को जय, श्री प्राणनाथ प्यारे को जय, वितक पर्व महोत्सव को जय, स्वामी श्री लालदास महाराज को। प्रिय सुन्दर साथ जी, वितक पर्व महोत्सवको यो पवित्र घडीमा आज पनि हामी उपस्थित भएका छौं। प्रियतम परमात्माको दिव्य स्वरूपलाई प्रणाम गर्दै श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणबाट वितक चर्चा आजको प्रारम्भ हुन गइरहेको छ। चौथो दिन र पाँचौं दिनको प्रसंगलाई आज हामीले समेट्ने प्रयास गरेका छौं। आउनुहोस् सबभन्दा पहिले त्यो दिव्य स्वरूपको चिन्तन गर्दै हृदयमा उतार्दै आनन्दका मूल प्रियतम परमात्माको दिव्य स्वरूपलाई हृदयमा धारण गर्दै प्रार्थना गरौं। त्यसपछि चर्चालाई प्रारम्भ गरौँला। कंदम प्रभुदेव चंदम भजे स्वरूपेण पुरापि जातम् प्रवीस्यताप्तं प्रियप्राणनाथम् हरे सपूर्णं सततं प्रिया जागरणाय जाता सर्वसुपाता भवसि विज्ञानदाता निज धर्मदाता दिनेश बंधु शरणं विभूषित करा नवनीरदावा पीतांबरा गरुणमेन्द्रफलाधरोष्ठा पूर्णेन्दु सुंदर मुखा नलमेन्द्रनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। प्रसीदं नवनीतचौरं गोपाङ्गनानां च ऋतुचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। बोलो श्री कृष्ण कन्हैया लाल को जय। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को अतिशय अनुकंपा हामी सबै भक्तजन सुन्दर साथहरूको जीवनमा निरन्तर निरन्तर बर्सिरहेको छ। आज पाँचौं दिनमा हामी प्रवेश गर्दैछौं। यो पाँचौं दिनको वितक चर्चा महोत्सवमा विशेष गरिकन हामीले हाम्रो घर अखण्ड परमधामको दिव्य वर्णनमा केन्द्रित गर्नेछौं। प्रिय सुन्दर साथजी, त्यो आफ्नो मूल घरको वितक, आफ्नो घर परमधामको वितक सर्वप्रथम हामीले गायन गर्नेछौं, त्यसलाई जीवनमा उतार्ने प्रयास गर्नेछौं। आफ्नो घर अखण्ड परमधामको वितक श्रवण गरेपछि त्यसपछि मात्र हामीहरूले भित्रको अखण्ड आनन्दको नित्यप्रति अनुभूति गर्नको लागि, चिन्तन गर्नको लागि पनि एक प्रकारको
मार्ग प्रशस्त हुनेछ हाम्रो जीवनमा पनि। प्रिय सुन्नुहोस् साथी, त्यो घर हामीले वर्णन गर्दा श्रीमद् भगवत गीताको 15 अध्यायको 6औं श्लोक, न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। अर्थात जहाँ पुगेपछि फर्केर आउनु पर्दैन, त्यो घर हाम्रो घर हो। त्यो घरमा यो संसारका कुनै पनि प्रकाश, यहाँको तेज त्यहाँ काम छैन। त्यो घरमा जो आत्माको घर हो, त्यो घरमा यहाँको न पवन काम लाग्छ, न यहाँको तेज प्रकाश पुग्दछ, न यहाँको कुनै चीज वातावरणले त्यहाँ प्रभाव पार्दछ। त्यो अखण्ड घर परमधाम हाम्रो आफ्नो घर हो। अखण्ड चैतन्यमय भूमिका, त्यो सच्चिदानन्दमय भूमि। यो संसार असत, जड र दुःखले भरिएको छ भने हाम्रो घर आत्माको त्यो सत, चिद र आनन्दमय भूमि छ। प्रिय सुन्दर साजी, त्यो ठाउँमा, त्यो भूमिमा, त्यो अखण्ड स्थानमा यहाँको समयले पनि काम गर्दैन, त्यहाँको आफ्नै समय छ। प्रियतम परमात्माको इच्छा अनुसार त्यहाँका ऋतुहरू बदलिन्छन्, त्यहाँको समय परिवर्तन हुँदै जान्छ। लीला अनुसार त्यहाँका ऋतुहरूमा परिवर्तन हुन्छन्। यहाँको जस्तो ऋतुहरू परिवर्तन हुँदैन। त्यो अखण्ड अविनाशी धामको विषयमा आज हामीहरू चर्चा गर्नेछौँ। प्रिय सुन्दर साजी, विशेष गरिकन आत्मा र आत्माको मूल स्रोत परमात्मा र अखण्ड परमधाम, यसैमा केन्द्रित रहेर आज हामीले वितक चर्चालाई अगाडि बढाउनेछौँ। मेरा प्रिय सुन्दर साथजी, त्यो घर परमधामको विषयमा गीता अझ अगाडि वर्णन गर्दछन्। गीतामा त्यो परमधाम छेर अक्षर भन्दा पर अक्षरातीत भन्ने ठाउँ, अक्षरातीतमा हाम्रो आत्माको मालिक निवास छ, हाम्रो आत्माको घर छ, जसलाई अक्षरातीत भनिन्छ भने जहाँ पुरुषोत्तम परब्रह्म परमात्मा आफ्ना ब्रह्मात्माहरूको साथमा दिव्य ब्रह्मानन्दीय प्रेम लीला गर्नुहुन्छ। यस्मात् क्षरमतितोः अहं क्षरादपि चोत्तमः अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। 15 अध्यायको 18 श्लोकमा श्रीमद् भगवत गीतामा पनि वर्णन गरिएको छ। यसै गरी महामती प्राणनाथजी यही प्रसंगलाई अगाडि बढाउँदै किरन्तन ग्रन्थमा भन्नुहुन्छ 70 प्रकरणमा, छेरथी तीत अक्षरथया अने अक्षरातीत कहवाए आपने जाऊं इणे घरे यहाँ अटकले किम पहुँचाए, यहाँ अटकले किम पहुँचाए। बोलो श्री कृष्ण कन्हैया लाल को जय। छेर ब्रह्मांड भन्दा पर, अक्षर ब्रह्म भन्दा पनि पर, अक्षर ब्रह्म यो सारा जगतको निर्माणकर्ता हुनुहुन्छ। उहाँको कल्पनाबाट सारा जगतको निर्माण भएको छ शास्त्रहरूको निचोड अनुसार। यी अक्षर ब्रह्म भन्दा पनि पर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँकै विषयमा हामी आज अझ गहिराईमा चर्चा गर्नेछौँ। त्यो भूमि आफ्ना विशेषताले युक्त छ। 3वटा चीजहरू, आत्मा, परमात्मा र परमधाम, यी तीनै एउटै विशेषताले युक्त छन्। जुन जुन विशेषता आत्मामा छ, तीनै विशेषता परमात्मामा पनि र तीनै विशेषता
परमधाममा पनि पाइन्छ। त्यो घरमा पुग्नको लागि संसारको अड्कलले काम गर्दैन। संसारको अड्कलले काम गर्दैन सुन्दर साथजी। त्यो पराज्ञानले युक्त अन्तर हृदय पवित्र भइसकेपछि, अन्तस्करण शुद्ध भइसकेपछि, पराज्ञानले युक्त परमधामको ज्ञानले युक्त भइसकेपछि मात्र त्यसको अनुभूति हुन्छ। वास्तवमा आध्यात्मिक यात्रा अभिव्यक्तिको यात्रा होइन, त्यो त अनुभूतिको यात्रा हो, भित्र अनुभूतिको यात्रा हो। अभिव्यक्तिमा बढी ज्ञान हुन्छ, अभिव्यक्तिमा भित्रको गहिराईको यात्रा सुरु हुन्छ। यो यात्रा अनुभूतिको यात्रा हो। जबसम्म हामी ज्ञानमा मात्रै सीमित रहन्छौं, टिपन टापनमा मात्रै, संसारका चीजहरू बटुल्नमा मात्रै, पण्डित्याइमा, चतुर्याइमा, बठ्याइमा मात्र सीमित रहन्छौं भने त्यति बेला त्यो अखण्ड परमधामको दिव्य अनुभूति हुन सम्भव छैन। प्रिय सुन्नु साथी, त्यसको लागि त प्रेम चाहिन्छ, अद्वितीय प्रेम, भित्र हृदयको निर्मल अवस्था, पवित्र अवस्था, प्रेमले भरिएको हृदय, बल्ल त्यो आफ्नो घर परमधाम अनुभूति हुन सक्दछ। अल्बर्ट आइन्स्टाइनको एउटा थ्योरीलाई अलिकति अध्यात्म विज्ञानमा म जोड्ने प्रयास गर्दैछु। त्यो घर अखण्ड परमधाम यहाँको समयले काम गर्दैन, त्यहाँको आफ्नै समय छ, शून्य समय यहाँको लागि। त्यसैले त त्यहाँका हरेक वस्तुहरू, हरेक चीजहरू जन्म र मृत्युभन्दा टाढा छन्, अखण्ड छ, अविनाशी छ। त्यहाँ प्रियतम परमात्माको आफ्नो इच्छा अनुसार त्यहाँ सारा समय परिवर्तन हुने गर्दछ, लीला अनुसार। त्यसको लागि बुझ्न सजिलो हुनको लागि आइन्स्टाइन, जो 20औं शताब्दीका महान वैज्ञानिक भएर गए, फादर अफ द साइन्सको रूपमा जानिन्छ उनलाई, उनले एउटा थ्योरी दिएका छन्, रिलेटिभिटी थ्योरी। यो थ्योरीले के भन्छ भने, उनले एउटा उदाहरणको माध्यमद्वारा ट्विन प्याराडक्सको एउटा फिलोसफी दिन खोजेका छन्, थ्योरी दिन खोजेका छन्, एक्जाम्पल बनाएर। के भन्दछन् भने, मानौ दुई भाइ जुम्लिया छन्, मानौ तिनीहरूको उमेर 10 वर्षको होस्, सपोज। ती दुई भाइ मध्ये एक भाइलाई जहाजमा राखेर, रकेटमा राखेर अन्तरिक्षको यात्रामा पठाइदिउँ। मानव त्यो अन्तरिक्षमा घुमेर आइसक्नुको लागि, पुरै ब्रह्माण्डको परिभ्रमण गरेर फर्केर आइसक्नुको लागि 50 वर्ष समय लाग्दछ संसारको समय अनुसार। त्यो भाइ जो रकेटमा बसेर अन्तरिक्षको भ्रमणमा निस्केको छ, ऊ यो धरतीमा फर्केर आउँदा, पुरै परिभ्रमण सकेर फर्केर आउँदा उसको उमेर 60 वर्षको हुनुपर्ने हो। तर आइन्स्टाइन भन्दछन् त्यो हुँदैन, त्यसको उमेर 10 वर्षबाट अलिकति मात्र बढी हुन्छ, थोरै मात्रै बढी हुन्छ, नत्र भने केही पनि फरक पर्दैन। किनभने जति जति हामी यो धरतीलाई छोड्दै जान्छौं, छोड्दै जान्छौं, छोड्दै जान्छौं, टाढा जान्छौं, अन्तरिक्षतर्फ जान्छौं, त्यति त्यति यो समयले आफ्नो दूरीलाई संकुचित गर्दै जान्छ, समयले। त्यसैले त्यो अखण्ड परमधाम यस्तो भूमि छ, त्यहाँ शून्य समय छ यहाँको लागि, यहाँको समयले काम गर्दैन। त्यसै भएर अखण्ड परमधाम, त्यो अविनाशी धाममा हाम्रो समयले, हाम्रो हावा, हाम्रो पानी, हाम्रो वातावरणले काम गर्दैन भनेर शास्त्रहरूले वर्णन गरेको कारण के हो? यो रिलेटिभिटी थ्योरीले पनि त्यही स्पष्ट पारेको छ। जसरी त्यो बच्चो, 10 वर्षको बच्चो घुमेर आउँदा 60 वर्षको हुनुपर्ने,
तर उसमा उमेरमा केही पनि फरक परेन। यति तीव्र गतिमा रकेटको गति हुन्छ, त्यो अगाडि बढ्दै जाँदा 50 वर्षपछि घुमेर आउँदा पनि उसको उमेरमा केही फरक परेको हुँदैन। त्यसैले त्यो अखण्ड घर परमधाम, हाम्रो दिव्यधाम, त्यहाँ संसारको समय काम लाग्दैन। यहाँको हावा, यहाँको वातावरण, कुनै पनि चिज चाहिँ काम लाग्दैन। त्यो अखण्ड घर परमधाम हाम्रो आफ्नो आत्मा, त्यसको मूल स्थान हो, जसलाई सुप्रिम एबोर्डको रूपमा हामी जान्दछौँ, त्यसलाई बुझ्ने प्रयास गरेका छौँ। त्यसैले एउटा सुन्दर भजन पनि छ, कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा मायाजाल, लोभिनु यसमा भूल हो। आउनुहोस् त्यसलाई एउटा भजनलाई सुन्दर ढङ्गले गाउँ। बोलो श्री कृष्ण कन्हैया लाल को जय। कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा माया जाल, संसार एउटा माया जाल, कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा माया जाल, उता परम धामको सुख र शान्ति भुलेर, उता परम धामको सुख र शान्ति भुलेर, यता जीवन तर्पिन्छ विरहनमा जलेर, विरहनमा कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा माया जाल, संसार एउटा माया जाल, यमुनाका सातै घाट कुञ्ज निकुञ्ज दुवै वन, यमुनाजीका सातौं घाट कुञ्ज निकुञ्ज दुवै वन, मिलावा आकाशी चाँदनी चौक जहाँ छन्, चाँदनी चौक कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा माया जाल, संसार एउटा माया जाल, पश्चिम चौगान मधुबन फूलबाग नूरबाग अनेका, पश्चिम चौगान मधुबन फूलबाग नूरबाग अनेका, 8 सागर धाम का 8 जमीन विशेष, 8 जमीन कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा माया जाल, मायावी जिब्रो धामको वर्णन गर्न सक्दैन, मायावी जिब्रो धामको वर्णन गर्न सक्दैन, मिठे गाना नपुगी आत्मा रोग
पुग्दैन आत्माको रोग हट्दैन। कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा माया जाल संसार एउटा माया जाल। बोलो श्री कृष्ण कन्हैया लाल को जय, अखंड परमधाम को जय। प्रिय सुन्दर साथी, कहिले हामी त्यो आफ्नो घर परमधाम पुग्ने हो जहाँ मात्र आनन्द छ, जहाँ अखण्ड आनन्द निरन्तर निरन्तर बर्सिरहेको छ। कहिले पुग्ने हो त्यो घरमा? शान्ति छैन, त्यो बिना शान्ति छैन, त्यो बिना कहाँ चैन छ, कहाँ? एक पलको लागि पनि हामी जब जब आफ्नो घरबाट बिछोडिएका हुन्छौं, आफ्ना प्रियतम परमात्माबाट बिछोडिएका हुन्छौं, आत्मा जब विस्मृत बन्दछ, पीडा सुरु हुन्छ संसारको, आत्मा रोग सुरु हुन्छ संसारको। त्यसैले कहिले त्यहाँ पुगौला आत्माको जहाँ मूल हो, संसार एउटा मायाजाल लोभिने उसमा भूल हो। लोभिएका छैनौं त संसारको, कहिले धनमा, कहिले मान प्रतिष्ठामा, कहिले परिवारमा, संसारका तुच्छ चीजहरूमा, साना साना चीजहरूमा लोभिएर त्यसमा जकडिएर आत्माको रोगले ग्रस्त बन्दै दिन प्रतिदिन हामीले जीवनलाई बिताइरहेका छौं। प्रिय सुन्दर साथी, होइन, अब बुझ्ने बेला भएको छ, सचेत बन्ने बेला भएको छ। कतै हाम्रो जीवनमा पनि त्यो रोगले प्रवेश गरेको त छैन? हामी टाढिएका त छैनौं? तू आपे न्यारी होत है तू नहीं तुझसे दूर, पर्दा तू ही करता है अंतर न आडी नूर। महामतीजी भन्नुहुन्छ, तिमी आफै टाढिएका छौ परमात्मासँग। प्रियतम परमात्मा एक पलको लागि पनि अलग हुनुहुन्न तिमीबाट। पर्दा त तिमीले खडा गरेका छौ, तिमीले आफैले। परमात्मा र तिम्रो बीचमा एउटा विशाल पर्दा खडा भएको छ, दिवाल खडा भएको छ। जसरी जर्मनको बर्लिन शहर, त्यसमा वर्षौंसम्म दिवाल खडा भयो एउटा राजनीतिक कारणले। बर्लिनमा पूर्व जर्मन र पश्चिम जर्मनको रूपमा त्यो दिवालले मुलुकलाई दुई भागमा विभाजित गरिदियो। 25-30 वर्षपछि जब त्यो दिवाल तोडियो, आफन्तहरू, दिवाल वारी पारी बसेका आफन्तहरू जो बिछोडिएका थिए, तिनीहरूको मधुर मिलन फेरि यस्तो लाग्दथ्यो मानव अखण्ड आनन्दको अनुभूति फेरि वर्षेर आएको छ जीवनमा जस्तो लाग्दथ्यो उनीहरूलाई। आफ्नै परिवारका सदस्यहरू बिछोडिएका थिए दिवालको कारणले। त्यसै गरी परमात्मा र हाम्रो बीचमा हामीले आफैले खडा गरेको दिवाल, हजार प्रकारका डिजायर्सहरूको दिवाल, कामनाहरूको दिवाल, क्रोधको दिवाल, छिनछिनमा घृणा गर्ने दिवाल, डिग्रेडिङ अदर्स, एकअर्कालाई नीचा देखाउने खालका भावनाहरू, अहंकार र ईर्ष्याको दिवाल, लोभ र मोहको दिवाल, भयंकर ठूलो दिवाल खडा गरेका छौं हामीले। त्यसलाई तोड्नु पर्ने आवश्यकता छ, चट्टानलाई तोड्नु पर्ने। बल्ल प्रियतम परमात्माको अनुभूति हुन्छ, सामनेमै हुनुहुन्छ परमात्मा। त्यो अखण्ड परमधाम 9 प्रकारका विभिन्न विशेषताहरूले युक्त छ। सबभन्दा पहिलो विशेषता छ सत्य, अर्थात् परमधाम सत्य छ, आत्मा सत्य छ र परमात्मा सत्य हुनुहुन्छ। यी तीनैको समान विशेषता। सत भनेको जो हिजो पनि थियो, आज पनि छ, जो भोलि पनि रहनेछ। काल त्रयेऽपि समान रूपेण यह तिष्ठति स सत्।
अर्थात् तिनै कालमा जो अपरिवर्तनीय छ त्यही त सत हो। यो हाम्रो शरीर 50 वर्ष पहिला थिएन, अहिले देखा परेको छ। 50 वर्षपछि यो रहने छैन, परिवर्तनशील छ, नाशवान छ। यो सत भएन। मेरो मन छिनछिनमा बदलिन्छ। मेरा विचारका श्रृङ्खलाहरू पल पलमा बदलिन्छन्। कहिले राम्रो सोच, कहिले कस्तो, कहिले कस्तो, कहिले असाध्यै राम्रो सद्गुण आउँछ विचारमा, कहिले रजगुणको मात्रा बढ्छ भने कहिले तमोगुणको मात्रा बढ्छ। त्यसैले त्यो मन पनि परिवर्तनशील छ, चन्द्रमा जस्तो बदलिरहने। त्यसैले त्यो पनि सत होइन। हाम्रो बुद्धि पनि सत होइन। कहिले असाध्य राम्रो बुद्धि, छोटो बुद्धि, कहिले बुद्धि पल पल बदलिएको छ। असाध्यै सीमित छ बुद्धिमा पनि, प्रदूषित छ बुद्धि पनि। चित्तवृत्तिहरू यी सबै नै परिवर्तनशील छन्। त्यसैले जुन चिज परिवर्तनशील छ त्यो सत हुन सक्दैन। हामीले धोका पाएका छौँ नि यस्तै परिवर्तनशील चिजमा भर गरेर, विश्वास गरेर। मैले सुनेको छु एकजना गुरुमा उनका शिष्य प्रत्येक दिन कथा सुन्न जान्छन्। उनले भन्दछन्, गुरुजी हजुरको सेवामा म आएको छु, मलाई नजिक राखेर सेवा दिनुहोस्। बाबु तिमी एउटा काम गर, यहाँबाट दूरी नाप्दै जाऊ। तिमी 1 किलोमिटर टाढा पुग्दा कुन ठाउँमा पुग्दछौ त्यहाँ एउटा निशानी राखेर आउनु, चिन्ह राखेर आउनु, नबिर्सिनु नि। शिष्य जान्छ, नाप्दै जान्छ। 1 किलोमिटरको दूरी पुगेपछि उसले एउटा निशान राखेर आउँछ र फरक्क फर्केर आएर गुरुजीलाई लिएर जान्छ। जाउँ हिँड्नुहोस्, मैले नापेर आएँ 1 किलोमिटर। त्यहाँ पुगिसकेपछि त निशान छैन, बद्लिसकेको छ। यता हेर्छ, उता हेर्छ, दायाँ बायाँ चारैतर्फ हेर्न थाल्छ, निशान देखिँदैन। के खोज्दछ तिमी? निशान खोइ, गुरुजी भन्नुहुन्छ। शिष्य जवाब दिन्छ, गुरुजी यहाँ एउटा गोरु बसेको थियो, 1 किलोमिटर पुरा गर्दा ठिक्क यो ठाउँमा आइपुग्दा यसो दायाँ बायाँ हेरेँ, केही पनि देखिन। यही गोरुलाई नै निशान राख्छु भनेर म फरक्क फर्केर आएँ। अहिले त गोरु हिँडेछ। भित्रभित्र मुस्कुराउँदै गुरुजी तर शिष्यको मूर्खताप्रति अलिकति दुखी पनि हुँदै भन्नुहुन्छ, बाबु के गर्यौ तिमीले यस्तो? निशान त नबदलिने चिजमा पो राख्नुपर्ने। एउटा ढुङ्गो राखेको भए हुन्थ्यो, किला ठोकेको भए हुन्थ्यो। केही न केही नसर्ने चिज, नबदलिने चिजमा पो निशान राख्नुपर्छ त। त्यस्तो हिँडिरहने गोरुलाई निशान राख्ने हो? बिचरा गोरु चरेर आएको हुँदो हो, एक ठाउँमा बस्यो, एकछिन उग्राएर बसेको बेलामा त्यही बेलामा तिम्रो त्यहाँ नाप्ने काम पुरा भयो। ऊ त हिँडी त हाल्यो, किन बस्थ्यो? धोका पायो नि तिमीले। नसर्ने चिजमा निशानी राख। प्रिय सुन्दर साथी, कतै हामीले त्यस्तै गुरुको निशानी त राखेका छैनौँ? परिवर्तनशील चिजको, जुन चिज बदलिने छ त्यसमा भरोसा गरेर, त्यसमा विश्वास गरेर रात दिन त्यसलाई निशानी राखेर यो नै मेरो सर्वेसर्वा हो भनेर सधैँभरि कतै हामीले आफ्नो जीवनलाई एकदम अन्धकारमा त पुर्याएका छैनौँ। प्रिय सुन्दर साथी, यो कुरा हामीले चिन्तन गरौँ। धनमा विश्वास गर्यौं, रात दिन धोकै धोका, यसमा आनन्द छ कि भनेर विश्वास गर्यौं। धनमा, सम्पत्ति कमाउनुमा रात दिन हाम्रो जीवन त्यसमा गयो, तर त्यसमा धोका भन्दा बाहेक के पनि पाइएन। करोडपतिहरू रोडपति भएपछि धोका भन्दा बाहेक छैन त्यहाँ पनि। हैन, आनन्द र शान्ति त परिवारमा पो छ, त्यहाँ पनि खुब खोजियो। रात दिन परिवारको पालन पोषण, भरण पोषण र उनीहरूको उन्नतिको लागि दिन रात मैले एक गरेँ, दिन रात एक गरेँ।
तर खै खै धोकाभन्दा बाहेक के देखियो त्यहाँ पनि। हेर्नुहोस् त आज वृद्धाश्रम भरिएका छन् बुढाबुढीहरूले, वृद्ध वृद्धाहरूले। किन यस्तो? के को लागि? रात दिन जुन बाउ आमा लच्छी भएर जब हामी बच्चा थियौं, केटाकेटी थियौं, त्यति बेलामा उनीहरू सहारा बने हाम्रो लागि। हातले मात्र हामीलाई आँगन आँगन डुलाए। जब हामी लड्थ्यौं त्यति बेला जुरुक्क उठाउँथे, हिँड्न सिकाए, सहारा बने। तर जब उनीहरू अब वृद्ध छन्, हातगोडा उनीहरूका थरथर थरथर काँप्छन्, लगलगाउँछन्, आँगन पनि परदेश भएको छ, त्यति बेला चाहिँ फेरि हाम्रो के छ हालत? हामी सहारा बन्न सकेनौं उनीहरूको चाहिँ। जब हामी साना बच्चा थियौं त्यति बेला उनीहरू सहारा बने, तर जब उनीहरू सहारा विहीन हुँदा हामी लच्छी बन्न सकेनौं उनीहरूको। यस्तो छ संसार। प्रिय सुन्दर साजी, धोकै धोका परिवारमा पनि, आफ्नो आफ्नो आफन्त भन्नेमा पनि। त्यसैगरी मान प्रतिष्ठा सम्मान, त्यसलाई पनि मैले भर गरेँ। हामी जस्ता गुरुहरू भन्ने सबभन्दा बढी त्यसबाट विचलित, पीडित, रात दिन अहंकारले ग्रस्त भएर म सबभन्दा ठुलो भन्ने भाव रात दिन भित्रभित्र आउँछ। अलिकति पनि मान र सम्मानमा कमी भइदियो भने कति रिस उठ्छ भित्रभित्रै, आगो सल्किन्छ यहाँ भित्रभित्रै। ईर्ष्या अनि अहंकारले सबैलाई तहस नहस पारेको छ। पैसा र प्रतिष्ठाले, ईर्ष्या र अहंकारले रात दिन हामीलाई पीडा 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 भन्दा बाहेक के पनि दिएको छैन। प्रिय सुन्दर साजी, यो कुरा हामीले जबसम्म बुझ्न सक्दैनौं तबसम्म धोका भन्दा बाहेक केही पनि छैन, धोका भन्दा बाहेक के पनि छैन। यो कुरा बुझ्नुपर्ने आवश्यकता छ। तर आफ्नो घर अखण्ड परमधाम त्यो सत छ, सत्य जुन चीज बदलिँदैन, त्यो सधैँभरि एकदम अखण्ड आनन्दमा रमाउने ठाउँ त्यही हो। त्यसैमा भर पर्नु पनि हुन्छ, सधैँभरि त्यसैमा नै भर पर्नु पनि हुन्छ। धोका खानु छैन जिन्दगीमा भनेदेखि सत्यमा, अक्षराती तत्वमा मात्रै भर पर्ने, रात दिन त्यसैमा मात्रै एकदम एकाग्र बन्ने, प्रियतम परमात्माको चरणमा आफूलाई एकाग्र राख्ने, एकदम एकाग्र राख्ने प्रियतम परमात्माको विष्णुसाजी अनुष्ठानलाई स्मरण गरौँ। राजश्याम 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 कहिए, राजश्याम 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 कहिए, यही विधरा तेरा सोही विधरही, यही विधरा तेरा सोही विधरही। राजश्याम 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 कहिए, राजश्याम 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 कहिए, यही विधरा तेरा सोही विधरही, यही विधरा के वाला सोही विधरही। राजश्याम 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 कहिए, राजश्याम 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 कहिए, यही विधरा तेरा सोही विधरही, यही विधरा तेरा सोही विधरही। राजश्याम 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 कहिए, यही विधरा तेरा सोही विधरही, यही विधरा के वाला सोही विधरही। बोलो श्री कृष्ण कन्हैया लाल को। प्रिय सुन्दर साजी, दोस्रो विशेषता आत्मा परमात्मा अनि परमधामको त्यो चैतन्यमय छ। आत्मा पनि चिदघन स्वरूप छ। चिद इति ज्ञान स्वरूप, ज्ञानको स्वरूपलाई नै चैतन्यमय भनेको छ। प्रकाश भनेकै ज्ञान हो, ज्ञानको तेज, ज्ञान स्वरूप, कुनै पनि प्रकारको अनभिज्ञता नरहने। आत्मा पनि, परमात्मा पनि र परमधाम पनि चैतन्यमय छ, चिदघन स्वरूप छ।
सबैतर्फ ज्ञान र प्रकाशले भरिपूर्ण। त्यसैले दोस्रो विशेषता परमधामको, आत्माको र परमात्माको, त्यो चैतन्यमय छ। तेस्रो छ आनन्द। आत्मा अनुभव गम्य व्याख्यान रहित इति आनन्द, जसलाई वर्णन गर्नै सकिँदैन, अनुभव मात्रै गर्न सकिन्छ आत्माले, त्यो आनन्द। एकजना बोल्न नसक्ने लाटो व्यक्तिलाई मिश्रीको सानो ढिक्को मुखमा राखिदियो भने, कस्तो छ बाबु भन भन सोध्यो भने हाँस्छ मात्रै, मुस्कुराउँछ मात्रै, तर व्यक्त गर्न सक्दैन। आनन्दको अनुभव गरेको छ उसले, गुलियोको रसको रसास्वादन गरेको छ मिश्रीको, बट ही क्यान नट डिस्क्राइब, वर्णन गर्न सक्दैन। त्यो आत्माको अनुभव व्याख्यान रहित, व्याख्या गर्न सकिँदैन। प्रिय सुन्दरसाजी, हामीले आनन्द भन्ने गरेका छौँ संसारका तुच्छ चिजहरूलाई, क्षणिक चिजहरूलाई आनन्द भनेर भ्रममा परेका छौँ हामीहरू। आनन्दको दुईवटा विशेषता हुन्छ। पहिलो, आनन्दमा अरू व्यक्तिको सहारा र अरू कुनै वस्तुको सहारा चाहिँदैन आनन्दको लागि। तर संसारको सुखमा कि अरू व्यक्तिको सहारा चाहियो कि अरू कुनै वस्तुको सहारा चाहियो, सहारा बिना त्यो संसारको खुसी सुख भित्र प्रवेश गर्न गाह्रो छ। तर जब आनन्दमा प्रवेश गर्दछौँ हामीहरू, त्यति बेला कसैको पनि सहारा चाहिँदैन। प्रिय सुन्दरसाजी, यो पहिलो विशेषता छ आनन्द र सुखको बीचको। र दोस्रो, आनन्दको उपभोग अनुभूति जति जति गर्दै गयो उति उति बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। तर संसारको सुख जति जति भोग उपभोग गर्दै गयो त्यसको चाहना कम हुँदै जान्छ, फेरि बढ्छ, फेरि कम हुन्छ, कम हुन्छ। मलाई भोक लागेको छ असाध्यै नै, एक थाल भोजन छ अगाडि, खाँदै जान्छु खाँदै जान्छु। पहिलो गाँसमा जति भोग बढेको हुन्छ, दोस्रो तेस्रोमा कम हुँदै जान्छ। र थालभरिको भोजन ग्रहण गरिसकेपछि मलाई अब खान सक्दिनँ भन्ने अवस्थामा पुग्छु म। एउटा लड्डु खाइदिनुहोस् न भन्दा पनि मेरो पेटले माग्दैन, दिक्क हुन्छु म। त्यो कसरी आनन्द हुन सक्छ र? प्रिय सुन्दरसाजी, आनन्द त बढ्दो अवस्थामा छ, बढ्दो अवस्थामा झन्झन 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 बढ्दै जान्छ त्यो आनन्द। त्यसैले तेस्रो विशेषता त्यो आनन्द हो, त्यो आत्माको अनुभव मात्रै अनुभूतिको विषय हो, त्यो अभिव्यक्तिको विषय होइन। प्रिय सुन्दरसाजी, त्यसपछि अर्को विशेषता छ अनन्त, अर्थात् एक्लै हुनु। राजश्यामाजी एक्लै हुनुहुन्न, राज्य महाराज एक्लै हुनुहुन्न, उहाँको विस्तार हो पुरै 25 परमधाम। त्यहाँका जानवर, त्यहाँका पशुपन्छी, त्यहाँका फलफूल वृक्ष आदि ती सबै अनन्तको रूपमा, उहाँकै स्वरूपको रूपमा सारा 25 परमधामभरि फैलिएको छ। राज्य महाराज आफ्नै स्वरूप विस्तारित हुनुभएको छ प्रत्येक चिजमा परमधामको। त्यसैले अनन्त छ, इन्फिनिट छ भनिएको पनि छ। त्यो अनुभूतिको विषय ब्रह्म निर्वाण, जसलाई समाधि पनि भनिन्छ, अर्थात् त्यो निजानन्दमा प्रवेश गर्नुको लागि दुईवटा चिजको जरुरत छ, 0 प्लस इन्फिनिट। म्याथमेटिक्समा लिमिटेसन्सहरू पढ्दाखेरि क्यालकुलसमा यो कुरा हामीले बुझ्दछौँ। 0 प्लस इन्फिनिट अर्थात् 0 भनेको शून्यता, अहंकार शून्य अवस्था, यो पहिलो गुण हामीमा हुनुपर्ने। र इन्फिनिट चाहिँ के? त्यो आत्माको अनुभूति चाहिँ अनन्त हुनु पर्यो। म आत्मा हुँ भन्ने भाव अनन्त रूपमा विस्तारित हुनु पर्यो। पल पल पल
म आत्मा हुँ, संसारको तुच्छ शरीरवाला म होइन भन्ने कुरा बुझ्नु पर्यो। गहिरोसँगले पल पल आत्माको अनुभवको विस्तारित रूप बढ्दै जानु पर्यो, सोच्दै जानु पर्यो। त्यो अनन्त तब मात्र अहंकार शून्य अवस्था र म आत्मा हुँ, परमधामको अंश हुँ, राज्य महाराजको अंश हुँ भन्ने भाव जब जब बढ्दै जान्छ तब तब साँच्चै नै निजानन्दमा प्रवेश गर्दै गइन्छ। अहंकार आयो, रोकियो। जब मैं थी तब प्रभु नहीं, जब प्रभु तो मैं नहीं, प्रेम गली अति साकरी, या में दो न समाय। जबसम्म म भन्ने भाव थियो, अहंकार थियो, तबसम्म प्रियतम परमात्माको अनुभूति भएन। जब म हराएँ, अहंकार हरायो, तब परमात्मा मेरो सामनेमा हुनुहुन्छ। प्रेम गली अति साकरी, यामे दोन समाए। प्रेमको बाटो असाध्यै साँघुरो छ। यहाँ दुईजना अट्नै सक्दैन, सँगै जानै सक्दैनन्, त्यति साँघुरो बाटो। कि प्रेम कि अहंकार। अहंकार गयो भने प्रेम जाँदैन, प्रेम गयो भने अहंकार कहाँबाट जाने। त्यसो भएर त्यो परब्रह्म परमात्माको अनुभूति गर्नको लागि, निजानन्दको अनुभूति गर्नको लागि अहंकार शून्यता पहिलो फिचर्स, पहिलो गुण हुनुपर्दछ। विनम्रताले भरिएको जीवन शैली बन्नु पर्यो। भित्र अनि बाहिर एक समान हृदय बन्नु पर्यो। निर्मल र पवित्र बन्नु पर्यो। सहजताको साथमा जीवन यापन गर्नु पर्यो। अनि आत्माको अनुभवको विस्तारित रूप बढ्दै जानु पर्यो। म आत्मा हुँ भन्ने भाव बढ्दै जानु पर्यो। बल्ल हामी परमधामको अनुभूति गर्न सक्दछौँ, परमात्माको अनुभूति गर्न सक्दछौँ। त्यसैले राजी महाराजकै अनन्त रूपमा पुज्दै पछि परमधाममा फैलिनु भएको छ। अर्को छ अद्वैत। प्रिय सुन्नुहोस्, अनन्त हुँदा हुँदै पनि एक अर्कासँग जोडिएको, त्यसलाई अद्वैत भनियो। अलग नै छैन। हम तुम एक ओ तन के अपनी रूह नहीं दोए। हामी एउटै, हेर्दाखेरि अलग अलग जस्तो देखिए तापनि, विस्तारित रूप देखिए तापनि जोडिएका छौँ। तर संसारमा पिठ्यौँ फर्काएका छौँ सबैले, परिवारमा, समाजमा, जता पनि। किनभने स्वार्थ केन्द्रित छ संसारको सारा सम्बन्ध। परमधामको सम्बन्ध स्वार्थमा आधारित छैन। त्यहाँ केहीको लिनु न दिनु, न सम्पत्ति, न पैसा, न केही न केही। त्यसैले केही मतलबको विषय रहेन। त्यसैले त्यो अद्वैतको भूमि, अखण्ड परमधाम हामीले बुझ्दछौँ। अर्को छ शुद्ध साकार। प्रिय सुन्नुहोस्, अखण्ड परमधाम शुद्ध साकार छ। वज्रसूची वेदान्तमा आचार्य शङ्कर भन्नुहुन्छ, साकारस्य विनाशोऽस्ति निराकारस्य शून्यत्वात् शून्यस्य चावस्तुत्वात् तदुपय पक्षे विभिन्नं वस्तु ज्ञानमोक्षः। अर्थात् जुन चीज देखिन्छ त्यो त नाश भएर जाने, दिन प्रतिदिन नाश भएर गएको छ। संसारका हरेक चिजहरू हेर्नुहोस् त, जन्मनु मर्नु, जन्मनु मर्नु, घुमिरहनु चक्करमा। बाली डाली पनि अहिले धान रोप्ने चलेको छ धमाधम। यहाँ धान रोपिन्छ, हरियाली छाउँछ, धान पाक्छ, त्यसलाई फेरि भित्र्याइन्छ, काटिन्छ, फेरि अर्को बाली आउँछ। यो चलै छ। ऋतु परिवर्तन हुन्छ, दिन पछि रात, रात पछि दिन बदलेको छ। सबै कुरा बदलिएको छ। यो बदलिने चिज, देख्ने चिज, यो लोप भएर जान्छ, लय भएर जान्छ एक दिन। अर्कोतर्फ नदेखिने निराकार, नदेखिने चिजको के अस्तित्व? जुन चिजै छैन, देखिँदैन, त्यसको कुनै अस्तित्व नै भएन। त्यसो परमात्माको स्वरूप कस्तो? उहाँको स्वरूप यो साकार
र निराकारभन्दा परको शुद्ध साकार भनेर श्रीकृष्ण प्रणामी शुद्ध सनातन धर्म श्रीकृष्ण प्रणामी धर्मले यसलाई व्याख्या गरेको छ। आदि शङ्कराचार्यले यसलाई पुष्टि गर्नुभएको छ कि त्यसलाई जान्नु नै वास्तवमा मोक्ष हो भनेर प्रश्न पारेको छ। साकार र निराकार भन्दाको परको त्यो दिव्य स्वरूप त्यही हो शुद्ध साकार। त्यो हाम्रो घर परमधाम पनि त्यसैले शुद्ध साकार। आत्मा परमात्मा र परमधामको विशेषता नै शुद्ध साकार विशेषतामा हुन्छ। प्रिय सुन्दर साजी, परमधामको जब जब चर्चा गर्दै जान्छौँ हामीहरू त्यति आनन्दको मानव झरना बगिरहेको हुन्छ। हृदय पुष्पित बन्दछ, पल्लवित बन्दछ, आनन्दको वर्षात हुन थाल्दछ आफ्नो घरको याद गरेर। त्यसपछि त्यसको विशेषता छ प्रेम। प्रेम हुनुको लागि केही गुणहरू छन्। जहाँ प्रेम छ त्यहाँ द्वेष छैन, द्वेष छैन त्यहाँ द्वेष। अर्को ईर्ष्या छैन र अर्को छ अहंकार, त्यो पनि हुनु हुँदैन। यी तीनवटा चीज जहाँ छ त्यहाँ प्रेम सम्भव छैन। जो कभी छीन लेता है जीना पे पर रोशन काहूं किन पे। परिक्रमाको तेस्रो प्रकरणमा हामीले पढ्ने गरेका छौँ सुन्दर साथजी, सुन्दै गरेका छौँ सधैँभरि। जो कदी छिन लेत है जिन पे पर रोशन काहूं किन पे। अखण्ड घर परमधाममा कोही सखीले ल्याएर वनबाट केही सागहरू लिएर आउनुहुन्छ भने अर्को सखीले त्यो सागहरूलाई तयार गर्नुहुन्छ र अर्कै सखीले त्यसलाई लिएर जानुहुन्छ राजी महाराजको सामनेमा। अर्कै सखी आएर बीचमा त्यसलाई फेरि खोसेर लिएर जानुहुन्छ भित्र। मैले जंगलबाट ल्याउने, यत्रो मेहनत गरेर टिपेर ल्याउने, आखिरमा लैजाने बेला ठिक राज्यको सामनेमा देखा पर्ने चाहिँ यिनीहरू। यो भाव जाग्दैन त्यहाँ। त्यहाँ त एउटै छ, भित्र भाव एउटै। त्यसैले त यसैलाई परमधाम बनाउनु पर्दछ हामीले भनेको। यो संसार नै परमधाम हो हाम्रो लागि, त्यो बनाउनु पर्दछ। मृत्युपछि शरीर छुटेपछि परमधाममा पुगौँला, परमधाम देखौँला भनेर पर्खेर बस्ने होइन, अनुभव गर्नको लागि पर्खने विषय होइन यो। परमधाम यहाँ उत्रनु पर्दछ सुन्नु साथी। यहाँ के गर्ने त्यसको लागि? द्वेषको भावना हटाउने, सहज बन्ने, अरूको प्रगतिमा पनि खुसी रहन सिक्ने, बरु उनीहरूको लागि प्रार्थना गरिदिने। भले ऊ क्षमता रहित हुँदा हुँदै पनि कुनै अनेक तरिकाले पनि ऊ समाजमा देखिएको हुन सक्छ, अनेकौं अगुणले भरिएको हुन सक्छ, तर आफ्नो परिवेश अनुसारले वातावरण मिलाएर ऊ माथि पुगेको पनि हुन सक्छ। राजी महाराज सबै मूल्याङ्कन गर्नुहुन्छ। छोडिदिने, द्वेष नराख्ने, प्रार्थना गर्ने, उसको लागि पनि प्रार्थना गर्ने। एक नम्बरमा द्वेष बिनाको जीवनशैली। अर्को छ ईर्ष्या, जेलसी। अर्काको प्रगतिमा कहिले पनि ईर्ष्या नगर्ने, अर्काको भलाइमा बरु सकिन्छ खुसी हुने, नत्र भने बाधा नदिने। ईर्ष्या रोग हो, ठुलो रोग हो ईर्ष्या। बरु अर्कोको सफलतामा उसलाई तानेर कम गर्नुभन्दा आफूले पनि प्रगति गरेर ऊभन्दा अगाडि बढ्ने प्रयास गर्ने, स्वस्थ प्रतिस्पर्धा गर्ने, स्वस्थ प्रतिस्पर्धा र सफलताको सिँढी चढ्दै जाने, प्रेमको साथमा सबैलाई साथमा राखेर। र तेस्रो छ अहंकार। अहंकार त अघि नै पनि वर्णन गरियो, प्रेमको कैँची हो अहंकार। त्यहाँ परमधाममा अहंकार कहाँबाट हुनु? यी संसारमा छ अहंकार। त्यसैले परमधामको अनुभूति गर्नलाई हामीले गाह्रो भएको कारण त्यही हो। त्यसैले द्वेष, ईर्ष्या र अहंकार रहित हाम्रो घर परमधाम, आत्मा परमात्मा र परमधाम सम्पूर्ण रूपमा प्रेमै प्रेमले भरिएको छ। अर्को छ जीवन। आठौं विशेषता छ जीवन। अर्थात् संसारमा जसलाई हामीले जीवन भन्ने गरेका छौं
त्यो त मृत्युतर्फको यात्रा हो सामान्य रूपमा हेर्ने भने। बच्चा जन्मियो, ठुलो हुँदै गयो, उसको यात्रा मृत्युतर्फको अगाडि बढ्यो। तर परमधाम त्यो साँचो जीवन, त्यो सत्य र अखण्ड आनन्दको जीवन, अविनाशी जीवन, वास्तवमा त्यो चाहिँ जीवन हो। कहती हूं करके हेत सारे दिन की यह विरत, तुम लीजो दृढ़ कर चित्त, अपना जीवन है नित्य। परिक्रमाको तेस्रो प्रकरणमा हामीले सुन्ने गरेका छौं। वास्तवमा त्यही हो जीवन हाम्रो। रात दिन हामी प्रियतम परमात्माको साथमा कसरी रमण गर्छौं, कस्ता प्रकारका लीलाहरूमा सम्मिलित हुने गर्छौं, त्यही नै हो हाम्रो जीवन। प्रिय सुन्दर साथी, त्यही नै हाम्रो वास्तविक जीवन। यो संसारको जीवन त नश्वर छ, हेर्दा हेर्दै मेटिएर जानेछ। तर यही संसारको यो जीवनलाई हामीले प्रेममय बनाउँदै, आनन्दमय बनाउँदै, व्यवहारिक धर्मलाई राम्रोसँग सञ्चालन गर्दै, सबैसँग द्वेष, ईर्ष्या र अहंकार रहितको व्यवहार गर्दै साँचो जीवनको यात्रामा हामीले पाएर चाल्न सक्दछौँ। र सुन्दर साजी, नवौं विशेषता छ सुन्दर। आत्मा अत्यन्त सुन्दर छ, परमात्मा सुन्दर हुनुहुन्छ र परमधाम पनि सुन्दर छ। सुन्दर साजी, जगत कुरूप छ, तर परमधाम खिलेको फूल जस्तै छ। एउटा सामान्य उदाहरण हेरौँ त। संसारमै सबभन्दा सुन्दरी छानिएकी एकजना कुनै मिस वर्ल्ड हुनुहुन्छ, सपोज मिस युनिभर्स या मिस वर्ल्ड छन्। भर्खर स्टेजबाट उनको घोषणा गरियो। त्यति बेला सबैजना तयार हुन्छन् उनको सामनेमा बसेर, साथमा बसेर फोटो खिच्नको लागि। हजारौं डलर तिरेर भए पनि, फोटो खिच्नको लागि भए पनि कयौं मान्छे तयार हुन्छन् जब भर्खर विश्व सुन्दरी घोषित भएकी छिन् भने। हजारौं डलर तिर्न तयार छन् एक झलक पाउनको लागि। तर मानव तिनै विश्व सुन्दरी स्टेजबाट भर्खर तल ओर्लिँदै छिन् घरतर्फ जानको लागि। आफ्नो गाडीमा बस्नको लागि जब पाइला राख्न खोज्छिन्, त्यतिखेर अचानक उनलाई हार्ट एट्याक हुन्छ र भुइँमा पछारिन्छन्। उनको मृत्यु हुन्छ मानव। अब यसपछि त्यो मृत्यु भएको शरीरमा त्यो छेउमा आएर कसैले फोटो खिच्न खोज्दैन। $1 पनि कोही तयार हुँदैन फोटो खिच्नको लागि। फोटो खिच्नु त कहाँ त्यो लडेको शरीरलाई उठाएर लैजानको लागि हतार हुन्छ सबैजना। छिटो श्मशान घाटतर्फ। त्यसैले के रहेछ सुन्दर? शरीर सुन्दरै छ? वास्तवमा शरीर सुन्दर होइन, आत्मा सुन्दर भएर शरीर सुन्दर देखिएको। सुन्दर साजी, मेरा प्रिय सुन्दर साजी, त्यसैले संसारको सुन्दरतामा पनि अल्झिने होइन। हामी यस्ता कयौंलाई सुन्दरताको क्षणिक भ्रमले दुःख दिएको हुन्छ। सुन्दरता क्षणिक छ, संसारको सुन्दरता ओइलाएर जान्छ फूल जस्तै। बिहान फक्रेको फूल बेलुका ओइलाएर गए जस्तै गरी संसारको सुन्दरता, बाहिरी सुन्दरता ओइलाएर जान्छ, तर आत्मा हमेशा सुन्दर छ। त्यसैले त्यही सुन्दर घर, आफ्नो घर परमधामतर्फ हाम्रो यात्रा निरन्तर अगाडि बढ्नुपर्छ। आजको प्रसङ्गमा हामीले आफ्नो आत्माको मालिक परमात्मा र परमधामको यी 9वटा समान विशेषताहरूलाई वर्णन गर्ने प्रयास गर्यौं। अगाडि यही प्रसङ्गलाई फेरि निरन्तर रूपमा अगाडि बढाउनेछौँ। आजको लागि प्रसङ्ग यही नै विश्राम गरौँ। सबको कल्याण होस्। प्रियतम परमात्मा राज्य महाराजको कृपा सधैँ बर्सिरहोस् सबैमा भन्दै अब अन्तिम प्रार्थना सहित आजको कार्यक्रमलाई हामी यही विश्राम गर्दछौँ। आउनुहोस् अर्जी बोलौं खूब प्रेमका साथमा। हे पियाजी, हे बालाजी, हे मेरा प्राण प्रियतम, तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पियूजी। म अर्जी गर्छु हे मेरा पियू परमात्मा, म अवगुणको खानी हुँ, तर हजुरले आफ्नो
जुन प्रेम छ, करुणा छ, त्यो चाहिँ बर्साइरहनुहोस् मलाई। यो भावको साथमा अर्जी बोलौँ। या तुम हो तैसे कीजियो मैं, अरे मेरे पियूजी, पिया हम जैसे तुम जीन करो मेरा, तड़फ जाए जीव जी। जीवरा तो जीवे मीते दिल की प्यास जी, तुम बिना मैं इन सकूं पिया, तुम मेरी आस वीरानी तो करो पिया, जो कोई दूसरा सब विध पिया जी, समर्थ दिन रोए रोए जी। जन्मांधे जो मैं होती पिया, सो तुम देखते की, जब तुम आप दिखाओगे तब देखोगे। ये पुकार पिया सुन के अगर ढील करो तुम जीनगी, छिण छिण खबर जो लीजियो मैं, अरे जगत दुलही। एति अरज मैं तो करूं पिया, बीच पड़ी अंतराई सो, अंतरारी काल के दुल्हा दीजिए कंठ लगाए, कंठ लगाए कंठ साथिया, की जय हास विलास वारणे जाए श्री इंद्राओ पिया, चरण के पास तुम दुल्हा मैं दुल्हनिया पिया, और न जानो बात इस कसों सेवा करो पिया, सब सदा सुखदाता धाम धनी में, क्या कहूँ इन बात जैसी, महामती युगल किशोर परवारी, बलि जाते तुम हो तैसी पियो मैं, अरे मेरे पियूजी मैं, अरे मेरे पियूजी। बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, पितक पर्व महोत्सव को जय, सम्पूर्ण भक्तजन सुन्दर साथ को जय। प्रिय सुन्दर साथजी, आजको लागि प्रसङ्गलाई यही विश्राम गरौँ। भोलि फेरि समयमै उपस्थित भएर हामीले प्रसङ्गलाई अगाडि बढाउँला। सबको कल्याण होस्, सबैमा कृपा निरन्तर निरन्तर बसिरहोस्। प्रणाम।